दिएको म्यान्डेट अनुसार र संविधानको सत्ताले दिएको मत अनुसार नै देशमा संविधान निर्माण हुनु पर्दछ। किनभने संविधान सभामा सामेल हुने दल र विपक्षमा बस्ने दलहरूको संविधान सभा हुनु पूर्व भएको एक प्रकारको सहमति र उनीहरूबाट आएका विभिन्न किसिमका चुनावी घोषणा पत्रले पनि हामीलाई यो कुरामा एकदम सङ्लग्न पारिदिएको छ। हुन त साथीहरू, म एउटा कुरा हजुरहरूलाई पनि भन्न चाहन्छु, आज मैले एउटा काम गरेँ भोलि चाहिँ म गर्दिनँ यस्तो भारतीय त्यो त होइन भा हो बारे भन्ने किसिमबाट अलिकति लोलोपो त घस्दै जनताहरूमा र आफ्नो कुर्सीको मोहमा नै यदि नेताहरू गएर त्यसलाई यही साथ आगाउनु र अहिलेको चुनावीले नेपाली काङ्ग्रेसलाई पहिलो स्थान दिएको छ र पहिलो स्थान पाएको नेपाली काङ्ग्रेसले सर्वप्रथम त सरकारको नेतृत्व भन्दा पनि आफ्नो स्वार्थमा भन्दा पनि पार्टीगत स्वार्थमा भन्दा पनि नेपालमा रहेका तमाम जति पनि पार्टीहरू छन् तिनलाई समेटेर र त्यसलाई दिगो शान्ति सुशासन र संविधान दिनु जरुरी छ। किनभने यसमा जनताले दिएको अभिमतलाई कदर गरेर जाने हो भने यही नै हो संविधान आउनै पर्छ। यदि जनताले दिएको कदरलाई तपाईँहरूले आत्मसात गरेर हिँड्नुहुन्न भने नेताहरू पार्टीहरू जतिलाई यो चाहिँ चुनौती छ कि अब कुनै दिनमा कुनै पटक पनि जनताको घरमा मलाई जिताउनुहोस् देश बनाउनु छ भनेर कहिल्यै पनि चुनावको झोला बोकेर अगाडि नबढ्नु होला। यो झोला भनेको तपाईँहरूलाई अहिले केही गर्नुहुन्छ भनेर नेपाली जनताले तपाईँको झोला भरिदिनु भएको छ भने भोलि बिहान तपाईँहरूले केही गर्न सक्नु भएन भने त्यो झोलामा अर्कै किसिमको केही भरेर पठाइदिनु होला। त्यसै कारणले आदरणीय नेताजीहरू, यदि तपाईँहरू रेडियो प्रयास सुनेर बसिरहनु भएको छ भने तपाईँहरूलाई यति कुराको सचेतना होस्, यति कुराको तपाईँलाई ज्ञान होस्, किनभने जनताले अभिमतको कदर गर्न सिक्नुहोस् र जनताले दिएको अभिमतलाई आत्मसात लिएले कुन किसिमको संविधान चाहेको छ, त्यसको अग्रगमन कुन तरिकाबाट अगाडि बढ्न सक्छ, त्यसलाई आत्मसात लिए यसका दाजु भाइ बन्धु मित्रहरूलाई होइन जुटाउने किसिमबाट र देशमा विद्रोह शान्ति आउने किसिमबाट त्यस्तो किसिमको संविधान जति सक्दो छिटो दिएर देशलाई अग्रगमनतिर लैजानु नै देश हुन्छ, यतातिर नै लैजाने गर्नुहोस्, तब मात्र तपाईँको नाम इतिहासमा लेखिनेछ र इतिहासमा नाम लेखिनेछ भनेर यस्तो प्रकारको इतिहासमा नाम नलेखियोस् कुनै कालखण्डको जस्तो कालीको जस्तो त्यो हामी कसैले पनि चाहँदैनौँ। नेपाल भनेको एउटा स्वच्छ एकदम शान्ति क्षेत्र हो, किनभने गौतम बुद्ध भिरगुटी र सगरमाथा जस्तो रहेको यसमा आज सगरमाथाको शिर जस्तो उच्च छवि र गौतम बुद्ध जन्मेको देशमा गौतम बुद्ध जस्तो शान्ति सुशासन हरेक नेपाल र नेपालीको चाहना हो। यो चाहनालाई कहिल्यै पनि हात गर्ने प्रयास नगर्नुहोस्, संविधान सभा बन्नुपर्छ, संविधान सभा बन्नुपर्छ, संविधान सभा बन्नुपर्छ भन्ने चोटिलो भाषा हजुरहरूमा प्रस्तुत गर्दै संविधान सभा बन्छ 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 भन्ने म यहाँबाट बिदाउन चाहन्छु। धन्यवाद रामजी शर्माजी, उहाँ हुनुहुन्छ साउदी अरबबाट र उहाँले आजको विषयवस्तुमा निकै गहकिला मतहरू प्रस्तुत गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा अहिले हाम्रो संविधान सभाको एकदमै चर्चा भइरहेको बेलामा हाम्रो नेपाली काङ्ग्रेसको अहिले एकदम अग्र स्थानमा मत ल्याएर विजय प्राप्त गरेको छ र नेपाली काङ्ग्रेसले पनि अरू आफ्नो सानातिना पार्टीहरूलाई हेरेर हरेक जात जाति दल वर्गहरूलाई समेटेर यसले एकदमै अग्र स्थानमा जसरी मत ल्याएर विजय भएको छ त्यसरी नै आफ्नो एकदम राम्रो प्रतिक्रियाहरू देखाएर सहभागितामा संविधान सभा निर्वाचन संविधान सभाको संविधानलाई लेखेन भने गर्न संविधान सभामा पुर्याउन सकेन भने अब पनि नेपाली जनताले फेरि जिताउने छैनन्, झोला बोकेर आउँदाखेरि तिनीहरूलाई त्यही अर्थको जवाब लगाएर पठाउनेछन् भनेर उहाँले निकै डरो जवाब दिनुभएको छ र एकदम राम्रो कुराहरू राखेर जानुभएको छ रामदेव शर्माजीले। भने आजको फेरि यस बहसको छलफल कार्यक्रममा फेरि अर्को साथीलाई म यहाँ निम्ताउन चाहन्छु। यस अगाडि साथीहरू हामी अहिले
एकछिन मनोरञ्जनको लागि साङ्गीतिक कार्यक्रमतिर जाउँ। एकछिन एउटा मिठो गीत साथीहरूलाई छोड्दै म कार्यक्रममा फेरि उपस्थित हुने नै छु। अबको समय रहेको छ एउटा गीतको, त्यसपछि म फेरि अर्को साथीलाई बोलाउँछु। कहिले तिम्रो पछौरीमा अल्छे, कहिले तिम्रो चौबन्दीमा अल्छे, लभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्छे। कहिले तिम्रो फर्काइमा अल्छे, कहिले आँखा तर्काइमा अल्छे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्छे। कहिले तिम्रो हँसाइमा अल्छे, कहिले कुरा गराइमा अल्छे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्छे, कहिले तिम्रो पछौरीमा अल्छे, कहिले तिम्रो चौबन्दीमा अल्छे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्छे। Thank you.
सहभागिता जनाउनको लागि यसै क्रममा म नानु नहर्कीजीलाई स्वागत गर्न चाहन्छु। हेलो नानु नहर्कीजी, नमस्कार। हजुर नमस्कार, सम्पूर्ण स्वागत छ हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ साथी? हजुर म इजरायलबाट। हजुर धन्यवाद। र हजुरले पनि आजको कार्यक्रममा अवगतै होला आजको विषयवस्तुमा, र आफूले आफ्नो मनमा लागेका तर्कहरू दिन सक्नुहुन्छ। अबको आवाज रहेको छ नानु नहर्कीजीको, रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ। हजुर धन्यवाद। अहिले देशमा संविधानको चुनाव पनि भइरहेको छ र भइसक्यो र संविधान बन्छ भन्ने सबै देशवासीहरूले आशा गरिराखेका छन्। तर कतिपयको मनमा संविधान बन्छ बन्दैन, अब देशमा के हुने हो कसो हुने हो भन्ने सबैको मनमा फुलतुली जागिरहेको छ र फुलतुली जाग्नु स्वाभाविक हो। जो सत्तामा आए पनि अहिलेसम्म राम्रो काम गरेको रेकर्ड पाइएको छैन भन्दा पनि केही फरक पर्दैन। तर हामी पूर्व पश्चिम जहाँ भए तापनि सारा नेपालीले यति मात्र चाहन्छ कि देशमा निदान बनोस् र देशले विकास पाओस्, राम्रो बाटो लियोस् र आफ्नो देशको उन्नति र प्रगति हेर्न हामी सबैले चाहन्छौँ। र यति हुँदा हुँदै पनि अहिले आफ्ना दलहरू बिच एक आपसमा सधैँ झगडा हुने र एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई आरोप लगाउने बानी अझैसम्म हटिरहेको छैन। तर हामी चाहन्छौँ संविधान बनोस्, हामी पनि अन्तर्राष्ट्रिय सामूहिक नेपाली बनेर चिनिन पाइयोस् भने हामी गौरव गर्न हामी चाहन्छौँ। तर अब सधैँ लडाइँ झगडा गरेर देशको स्थिति दिनदिन नाजुक बनाउने काम गर्नु भएन र एकले अर्कालाई आरोप लगाउने, एकले अर्काको खुट्टा तान्ने यस्तो भएन। जो आफू सत्तामा पुग्दा मैले राम्रो काम गरेँ भन्ने, उसले त उसले हार्यो भन्दैमा उसलाई घृणा गर्ने त्यो होइन। खेल भनेको हार जित्नु नै हो। आखिर एउटाले हार्नु छ, एउटाले जित्नु छ। त्यसमा हामी हार जित भए पनि हामीले मान्नुपर्छ कि हामी नेपाली हो, नेपाल भनेको हाम्रो एउटा घर हो। हार्नु जित्नुको सवाल होइन। जित्नेहरूले पनि हामीले जित्यौँ भनेर हर्ष मनाउने र हार्नेहरूलाई एउटा नराम्रो दृष्टिकोणले होच्याउनु त्यो एउटा मानसिकता त्यति नभएको भनौँ, यसलाई के भनिन्छ, त्यति बुझ्नु भएको छ नबुझेको भनौँ कि त्यसरी घृणा गर्ने होइन। हार्नु पनि जित हो, जित्नु ठुलो कुरा होइन। यति ठुलो कुरा हो कि जसले देशलाई निकास दिन्छ, देशलाई जनताको लागि गर्छ, त्यो नै ठुलो कुरा हो। जित्नु कुनै ठुलो कुरा होइन। त्यसैले हामीले सबलाई समेट्नु पर्ने हुन्छ। यो माओवादी, यो जनमोर्चा भनेर त्यसो भन्ने होइन कि सब देशको नागरिक हो, सबैको आफ्नो अधिकार छ, सबैको चित्त बुझाउनु पर्छ र सबैको कुरा सुन्नुपर्ने हुन्छ र सबैलाई मिलाएर एउटा संविधान बनोस्, देशले निकास पाओस्, देश आफ्नो सफलताको शिखरमा पुगोस्। हामी सानादेखि लिएर सारा ठुलासम्म सबैले यही नै चाहन्छौँ कि देशको एउटा भुँडालाई पनि अहिले जिज्ञासा छ कि के भइरहेको देशमा, कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने सबैलाई जिज्ञासा जागिरहेको छ। हामी यही सुन्न चाहन्छौँ। र देशमा कति चाहिँ विकृति फैलिरहेको छ, राम्रो नियम कानुन बनोस्, ठुला साना नभनोस्, सबैले त्यो नियम कानुन समेटोस्, सबै जनतालाई समेटेर बनोस् र सबैले त्यसको भागीदार हुन परोस्। र पक्ष विपक्ष गरेर उसलाई जसको हातमा सत्ता छ, जसको आफ्नो हातमा पैसा छ र ऊ मजबुत छ र उसलाई नियम कानुनको छुट दिन्छ,
जसले आफ्नो गल्ती नै छैन र उसको गरिबी छ भने उसलाई नियम कानुनले मिच्ने छ, त्यसो नहोस्। हामी दिनदिन गुज्रिँदैछौँ, हाम्रो देश पहिला कस्तो थियो, हामी शान्तिको देश भनेर चिन्थ्यौँ, मैले हामी अशान्तिको देश भनेर चिनिन थालेका छौँ र राष्ट्रको सामु हामी हाम्रो हिमालको शिर झुक्न नपरोस् हामी त्यही चाहन्छौँ। हिजो हामी आफैले सहयोग गर्ने राष्ट्रलाई आज उसैले हाम्रा लाखौँ नेपालीलाई रोजगारी दिएको छ। एउटा कोरियाकै कुरा गर्नुपर्दाखेरि 60 वर्ष अघि हाम्रो नेपाली उसलाई सहयोग दान गर्थ्यो भने अहिले कोरियाले लाखौँ हाम्रो नेपाली जनतालाई रोजगारी दिएको छ। आज किन उ त्यसरी विकसित भएको भन्दाखेरिमा उनीहरूमा एउटा सद्भावना देशप्रेमी भावना थियो र त्यसरी विकसित हामी पनि सक्छौँ, हाम्रो नेपालले पनि त गर्न सक्छ, के कमी छ? हामीलाई त प्रकृतिले सम्पूर्ण चिज दिएको छ, तर हामी भिडेको कमी भन्ने कि हामी एक अर्कालाई आरोप लगाउने ईर्ष्याको भन्ने, यसो भन्नुपर्दा केटाकेटीको जस्तो खेल भन्नुपर्छ। देशप्रति हामी सोच्दैनौँ कि हामीले सोच्छौँ आफ्नो स्वार्थ त होइन, आफ्नो घर बनाउनु पऱ्यो। नेपाल भनेको हाम्रो घर हो, यति नेपाल रह्यो भने हामी भोलि नेपाली भनेर चिनिन्छौँ, यति नेपाल नै रहेन भने ती नेताहरूले तिनले महल बनाउन अर्घ बनाउन तिनको अस्तित्व के रहन्छ र तिनको शिर कहाँ गएर ठाडो हुन्छ? आज हाम्रो सानो चिज एउटा मिलाउनु पर्दा हामी इन्डियासँग गुहार माग्छौँ, एउटा नुनको लागि हामी इन्डियालाई रोकिदिएर हामी खाना पाउँदैनौँ। हामी यति खोप तलास गर्ने भने हामीलाई सम्पूर्ण त्यही चिज हाम्रै देशमा छ, उपलब्ध गराउन सकिन्छ। यति हुन पर्यो, मन हुन पर्यो नेताहरू, कसरी देश बनाउने त, कुन तरिकाबाट जान सही हुन्छ कि भनेर सोच्नुपर्ने बेला आएको छ। र यसपालि पनि समय देशले राम्रो निकास मिलाएर संविधान पाएन भने अब संविधान बन्ला, देशमा शान्ति आउला भन्ने आशा दिनु, जनताले आशा पनि दिँदैन र देशमा योभन्दा पनि बढी विकृति फैलिएर जान्छ र घर घरमा अहिले के हुँदा त आरी र खुकुरी भएको छ भने भोलिको स्थिति के हुन्छ होला भन्ने कुरा थाहा हुँदैन। बेरोजगारीले गर्दाखेरि आज हजारौँ युवा युवतीहरूले विदेश पलायन हुन परेको छ। आज यही यस्तै पाराले गर्दाखेरिमा आज गाउँमा जाँदाखेरिमा एउटा मरेको लास उठाउने मान्छेधरि छैन। आज किन यस्तो भयो त भन्दा हाम्रा देश चलाउने नेताहरूले गर्दाखेरिमा आज देशको स्थिति दिनदिन गुज्रिँदै गएको छ। हामीलाई हो, हामी नेपाली हुनाले त गौरव लाग्छ तर हामीलाई पीडा पनि लाग्छ। हामी पनि अर्काको देशमा गएर पसिना बगाउन चाहँदैनौँ, ढिँडो र फाँडो जे हुन्छ आफ्नै देशमा पसिना बगाएर खान चाहन्छौँ। कसैको रहर छैन विदेशीलाई, हामी चाहन्छौँ आफ्नै देशको प्रगति। हामी सब भर्छन्, हामीले नेपालीले नेताहरूले चाहनु पर्छ कि कसैको भर पर्न नपरोस्, कसैको आशामा बाँच्न नपरोस्। तर यति हुँदा हुँदै पनि बुझ्दा बुझ्दै पनि अहिले एक अर्कालाई आरोप लगाउने र को मन्त्री हुनेछ भन्ने घमण्ड मात्रै छ, त्यो होइन देशलाई मुख्य कुरो त हामी देशलाई कसरी निकास दिन सकिन्छ त, कसरी सारा जनताको मन बुझ्ने संविधान बनाउन सकिन्छ त भन्नेतिर सबैको ध्यान जानुपर्ने हुन्छ। र अहिलेको ध्यान सबै पार्टीहरूको त्यतै मरियोस् र कसैको पनि युद्ध भूमिमा नफर्किउन् र जो मर्छ पनि आखिर मरेको नेपाली नै हो, नोक्सान देशलाई नै भएको छ र जो मान्छे मर्छ अपाङ्ग हुन्छ घाटा देशलाई नै भएको छ। एउटा बिमारी हुन्छ जुन देशमा एउटा हस्पिटलको राम्रो व्यवस्था छैन, एउटा जटिल रोगको उपचारको व्यवस्था छैन भने त्यो देशमा अपाङ्ग हुनु उसका हात खुट्टाहरू हुनु निको देशलाई एउटा आघात पुग्नु हो। त्यसैले सबैले बुझ्नु पऱ्यो कि नेताजीहरूले बुझ्नु पऱ्यो कि देशलाई कसरी राम्रो र सुसज्जित बनाउन सकिन्छ भन्नेतिर ध्यान दिएर एक अर्कालाई आरोप नलगाइकन सबैको मन मुटु मिलेर देशलाई अगाडि बढाउने कोसिस गर्नुहुन्छ होला यसपालि भन्ने हामीलाई केही आशा लागेको छ। र सबै नेपाली जनताको यति आशा हुँदा निराशमा परिणत नहोस् भन्ने हामी चाहन्छौँ र देशमा राम्रो भएको र प्रगति भएको हेर्ने सारा जनताको आशा छ। यो आशा कहिले पनि निराशमा परिणत नहोस्, भोलि आफ्नै देशमा शान्ति देश शान्तिको देश भनेर चिनियोस्। फेरि हामी एकजुट हुने र सबैले एकअर्कालाई आरोप नलगाइकन एकजुट भएर बनाउनु भने यो समय धेरै पनि लाग्दैन, हामीले पनि प्रगतिको शिखरमा पुग्न सक्छौँ।
छिमेकी राष्ट्रहरूले हाम्रो पनि सहयोग दिन आउन् न भन्ने नेताहरूले रहनुपर्छ। तर उहाँहरूको दिमागमा चाहिँ के पसिराखेको छ कुन अर्काको देश जानुहुन्छ भ्रमण घुम्नुहुन्छ के सिकेर आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ गर्ने केही होइन। एउटा एक अर्कासँग लडाइँ छाडा गर्न भने चाहिँ धेरै जानुभएको छ अर्कालाई आरोप लाउने त छाडा म छ। केटाकेटीहरू सहमतिमा आउँछ भने पढे लेखेर देश चलेर नेता भने उनीहरू सहमतिमा आउनुहुन्न सुन्दाखेरि पनि हामीलाई लाजै मर्न लाग्छ उनीहरूको कुरा सुन्दाखेरिमा त्यो होइन। र नेपाली दाजुभाइ युवाहरू पनि यति बुझ्नु पर्यो जुन मान्छेलाई अहिले हामीले जिताएको छौँ सत्तामा पुर्याएका छौँ तपाईँ हामीकै बलले पुगेका छौँ र उनीहरूको पछाडि कहिले कुनै पनि युवा दाजुभाइ दिदीबहिनीहरूले पनि पैसाको लालचमा नलागिकन पैसामा नभिक्किकन हामीले देशको बारेमा सोच्नु पर्यो र देशको स्थितिलाई हेरौँ र भोलि जुन हाम्रो लडाइँले पसिनाले माथि पुगे त्यसलाई हामीले ओह्राल्न पनि सकिन्छ। जति योगदान हामीले लडाइँ गरेर माथि पुर्याएका थियौँ गर्न पनि सक्छौँ त्यसमा पछि नपरौँ। अब देशले धेरै बोझ थेक्न सक्ने स्थिति छैन दिनदिन देशको ढुकुटी हिँड्दै गएको छ। ज तपाईँ हामीलाई कमाएको विदेशको रिमिटेन्सबाट देश चलेको छ तर यो राज्यले बुझिराखेको छैन। एउटा व्यक्ति देशमा जान्छ उसको पसिनाले कमाएको पैसा देश उसको रिमिटेन्सबाट देश चल्दा ढुकुटी भरिन्छ भने एउटा व्यक्ति मरणमा विदेशमा छटपटिराखेको छ भने त राज्यले वास्ता गर्दैन। स्वदेश विदेशमा जहाँ भए पनि आफ्नो सन्तान जस्तो सँगसँग लिएर दुःखको घडीमा साथ दियोस् राज्यको कर्तव्य नै त्यही हो व्यवस्था नगरोस् अरूको देशको पनि सिक्नु पर्ने हुन्छ हाम्रो देशले र सबै जनताको एउटा नेपाली भनेर चिन्न पाइयोस् दुखेसो नहोस् भन्ने हामी यही नै चाहन्छौँ। हस्त धन्यवाद मलाई दुई शब्द राख्न दिनुभएकोमा थ्याङ्क यू सो मच। अहिले नबाई हजुर धेरै धेरै धन्यवाद नानु नहर्कीजी उहाँले निकै नै समय सान्दर्भिक कुराहरू राखेर जानुभयो यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल परिवारबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँले वास्तवमै राख्नुभएको कुराहरू एकदमै जायज छ यो उहाँको मात्र आह्वान होइन यो सारा नेपाली जनताहरूको आह्वान हो। यसै गरेर नेताहरूले हाम्रो राजनीतिक दलका नेताहरूले हरेक पक्षहरूलाई के अरे अपहेलना गर्ने आरोप प्रत्यारोप गर्ने उहाँहरूले त्यस्तो गर्नाले अहिले हाम्रो राजनीतिक स्थिति यस्तो डामाडोल भइरहेको छ र हरेक पक्षबाट राम्रोसँग नेताहरूले आआफ्नो मनोबललाई दरो बनाएर जनताहरूलाई कसरी दिन्छ हामीले संविधान दिनुपर्छ यो एउटा हाम्रो नेपाल शान्ति क्षेत्र भनिएको नेपाल हो यसलाई अशान्ति पारिरहनु हुँदैन भनेर अब हाम्रो नेताहरूले निकै नै गहन तरिकाले सोच्नुपर्ने बेला आएको छ। उहाँहरूले हरेक नेपालीको मनलाई छोएर आफ्नो वास्तवमा आफ्नो स्वार्थलाई नहेरिकन हामी एउटा नेपालको एउटा सिङ्गो नेता हो हामीले देश चलाउनु पर्छ हामीले देशलाई विदेशीहरूको अगाडि हामीले यसरी लैजानुपर्छ हाम्रो पनि हाम्रो नेपाल पनि यस्तो हुनुपर्छ भनेर देश विदेशमा गएर पनि केही सिकेर आउनु भएन केही गर्नु भएन भनेर उहाँको पनि गुनासो रहेको छ। यो www.radiopress.com सुनेर बस्नुहुने सम्पूर्ण नेताजीहरूलाई सन्देश पनि दिनुभएको छ भने यहाँ फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई र यहाँ फेरि मैले अर्को साथीलाई देखिरहेको छु उहाँ हुनुहुन्छ मित्रलालजी। हेलो मित्रलालजी नमस्कार। हेलो नमस्ते। हजुर नमस्कार हजुर कहाँबाट बोल्दै हुनुहुन्छ अहिले? हजुर म साउदीबाट बोलिरहेको छु। धन्यवाद हजुरले पनि नमस्ते नेपाललाई निकै माया गर्नुहुन्छ र यहाँलाई धेरै धेरै स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र हजुरलाई पनि आजको कार्यक्रमबारे अवगत नै छ होला मित्र हजुरको आवाज राख्नुहोस् अब रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद कार्यक्रम सञ्चालिकाश्री एवं टेक्निकल सपोर्टर एवं कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूले क्रममा आफ्नो विचार राख्नुहुने सम्पूर्ण वैचारिक साथीहरूलाई म हृदयदेखि आभार प्रकट गर्दछु र एकपटक दर्शन नमस्ते भन्न चाहन्छु। आजको विषयमा नमस्ते नेपाल परिवारले दिएको जुन भर्खरै समाप्त भएको संविधान सभाको चुनावले बाट जति पनि सिट लिएर अगाडि बढिरहेको छ जुन कुनै पार्टीले जितिरहेको छ त्यसले
जनताले चाहेको संविधान बनाउन सक्छ कि सक्दैन भन्ने बारे आफ्नो मत राख्ने विषय टुकेको छ। एकदम सराहनीय विषय छ, समय सापेक्ष छ र यहाँ मैले धेरै साथीहरूका विचार पनि सुनिरहेको छु। सबैको विचार उही नै छ, जनता भोकाएका छन्, जनतालाई पेट भर्नु छ, त्यो हामीलाई पेट भर्ने खाना हामीले पोषणयुक्त होस् भन्ने चाहेका छन् जनताले, र त्यो प्राप्ति गर्नु सरकारको कर्तव्य हो। सरकारमा जाने मान्छेहरू भनेका हाम्रै लिडरसिप हुन्। सरकारमा जति पनि मान्छे जान्छन्, जतिलाई पनि हामीले पठाइन्छ, तिनीहरूलाई हामीले एउटा लिड गर्नको लागि मात्रै, केन्द्रलाई सम्हालेर भोलि राष्ट्रमा, राष्ट्रका विभिन्न क्षेत्र क्षेत्रमा, विभिन्न जिल्ला जिल्लामा सही कार्यक्रम ल्याउनको लागि कुन क्षेत्रमा के चिजको जरुरी छ, के गर्नुपर्छ, कहाँको जनतालाई कसरी उचाल्न सकिन्छ, कसरी उकास्न सकिन्छ भन्ने बारे सोचेर त्यही अनुरूप संविधान लेख्नको लागि हामीले नियुक्ति गरेको हो। दुःख त यही नै कुरा हो कि हामीले दोस्रो पटक संवैधानिक चुनाव गर्नु पर्यो, र अझ दुःखको कुरा नहोस् कि हामीले तेस्रो पटक पनि गर्न नपरोस्, किनकि एउटा चुनावको भरमा अरबौँ रुपियाँ खर्चिएको हुन्छ। हजुर, हामीले सुनेकै कुरा हो कि अस्ति भर्खरको चुनावमा पनि एकजना मतदाताको नाममा समथिङ 1750 समथिङ यस्तै खर्च बिहोरियो जनताको नाममा भनेर त्यो प्रसारित हुन्छ, तर हामीलाई उल्टै दिनको 300 रुपियाँ खर्च गरेर हामी भोट हाल्न गइरहेका हुन्छौँ। हामीलाई त्यहाँको एक कप चियाको त कुरै छोडौँ, हामीले दिनको 300 रुपियाँको मजदुरी छोडेर हामी त्यहाँ भोट हाल्न गइरहेका हुन्छौँ, तर तिनै जनताको नाममा जसले 300 रुपियाँको मजदुरी छोडेर भोट हाल्न गइरहेका हुन्छन्, तिनै जनताको नाममा अरबौँ रुपियाँ खर्चिएको हुन्छ। आखिर किन? के त्यो जनताले चाहेर हो त? होइन। यदि जनताले पनि त्यो चाहेको छैन भने चाहिँ त्यसलाई किन निरर्थकता दिने नदिने? किन हामी एकैपटकमा संविधान लेख्न सक्दैनौँ? किन हामीमा मेलमिलाप छैन? यी प्रश्नहरू आजसम्म पनि अनुत्तरित छन्, कसैले उत्तर दिन सक्दैन, किनकि राजनीतिमा जो पनि जानेछ हाम्रो कल्चर जस्तो भइसकेको छ, त्यो विकसित भइसकेको छ, त्यो कल्चर छ कि राजनीतिमा पसेपछि आफ्नो पारिवारिक स्वार्थ अथवा व्यक्तिगत स्वार्थ पुरा गरेर मामा फुपूको छोरा मामा फुपूको चेली हेरेर जागिर दिलाउने अथवा कुनै पनि त्यही तरिकाले अगाडि बढेर आफ्नो सन्तान आफ्नो खानदानलाई मात्र सम्पन्नशाली बनाउने जुन थिङ्किङ चलिरहेको छ राजनीतिज्ञमा, त्यो नै हाम्रो लागि एकदमै दुःखदको कुरा चलिरहेको छ। यही सिस्टमले गर्दा नै पछि विगतका 4 सालसम्म पनि हामीले संविधान लेख्न सकेनौँ। आखिर हामीले चाहेको सबै कुरा हो, हामीले चाहेको संविधान नै हो, हामीले हाम्रै लागि संविधान चाहनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ, तर पनि हामीले नै संविधान लेख्न सक्दैनौँ। किन भन्दा जब त्यो 601 जनालाई हामीले पठाउँछौँ, भोलि 601 जनाले हामी 3 करोड जनतालाई अल्मलाइदिएका हुन्छौँ, झुक्क्याइदिएका हुन्छौँ। हामी कति सिधा छौँ? 601 जनामा हामी झुक्किराखेका छौँ, 601 जनाको चक्रभित्र हामी 3 करोड जनता झुक्किरहेका छौँ। अब हेर्नु, म मान्छु एमाले काङ्ग्रेसले जित्यो, जित्नुपर्छ। यदि काङ्ग्रेसले जित्दै थियो भने माओवादीले जित्थ्यो, नजितेको पनि होइन, र माओवादीले पनि नजितेको भए एमाले जित्थ्यो। हुनसक्छ राप्रापाल जित्नसक्छ, जितार भन्ने कुरा हो, र जितमा खुसी मनाउनु पनि स्वाभाविकै हो, यो भनेको मानव सन्देह हो। जब मान्छेमा इमोसन हुन्छ त्यो हुन्छ नै, यदि भनेको प्राकृतिक नियम हो। हामीले जितमा रमाउनु हुँदैन, खुसीमा दुःख मान्नु हुँदैन, यी भनेको एउटा भन्ने कुरा नै हुन्, तर मान्छे त्यो भित्रैदेखिबाट त्यो प्रतिक्रिया जनाइहाल्छ। प्राकृतिक नियम जस्तै नै हो, खुसी मनाउनुपर्छ, तर के हुन्छ भन्दा खुसी हमेसा लिमिटमा गर्नुपर्छ। यति धेरै खुसी पनि नमनाऊ कि भोलि हामीले खुसीको बदलामा पश्चाताप सहन नपरोस्, भोलि त्यही खुसी हामीलाई गाह्रो भएर आइ नपरोस्, त्यो तरिकाले मनाउनुपर्छ। र अहिले जुन एउटा राजनीतिलाई आय आर्जनको स्रोत बनाउने तरिकाले विकसित भएको छ, त्यसको कमजोरी पनि हामी नै हौँ। हामी त छाड मछाड गर्दै फलानो जिन्दाबाद र फलानो मुर्दाबाद भनिदिन्छौँ, उसो त हामीले पार्टीको झन्डा पनि धेरै बोक्छौँ। अनि जब नेता जितेर जान्छ त्यसपछि हामी स्वत हामी ऊभन्दा तल पर्न खोज्छौँ, हामीले स्वत बिन्ती गर्छौँ, लौ न मलाई जागिर दिलाइदिनु पर्यो, अथवा मेरो छोरा नाति मेरो मामा फुपू समथिङ मलाई जागिर दिलाइदिनु पर्यो, अथवा म यो गर्न चाहन्छु, मेरो लागि कन्ट्र्याक्ट दिलाइदिनु पर्यो, हजुर नै हो सर्वश्रेष्ठ, हजुरको लागि मैले झन्डा बोकेर हिँडेको हुँ, हजुरको पार्टीको टी सर्ट लगाएर हिँडेको हुँ, मैले 2-4 चोट खाएको हुँ,
हामी किन त्यसो भन्छौँ? हामी किन भन्न सक्दैनौँ कि हामीले संविधानको लागि हजुरलाई जिताएको हो, संविधान चाहिन्छ? यदि संविधान चाहन बनाउन सक्नुहुन्न भने होस् गर्नुहोस्, जनताले यदि जिताएर केन्द्रसम्म पुर्याउन सक्छन् भने जनताले नै केन्द्रबाट हटाएर भोलि त्यही ठाउँमा ल्याउन सक्छन् जहाँ उसको असली औकात। त्यो च्यालेन्ज हामीमा छैन। यदि कुनै नेताले बन्द भनेर गर्न भन्यो भने हामी सबैभन्दा पहिला हामी नै बन्द गर्न तम्सिन्छौँ, नेपाल बन्द होस् या जिल्ला बन्द होस्, त्यसमा हामी नै तम्सिन्छौँ। यदि हामीले यदि कसैले बन्द गर्दा हामीले प्रतिकार गर्ने भने त्यो सफल हुन सक्दैन। यही तरिकाले अगाडि बढियो भने चाहिँ हामीले अवश्य संविधान पाउन सक्छौँ। तर जुन अहिले जुन लुचाचुनी प्रक्रिया छ, माओवादी भड्किरहेको छ, उसले भनेको छ कि धाँधली सहित भयो चुनाव अथवा देश विदेशी जुन षड्यन्त्र छ भनिराखेको छ, यही तरिकाले यदि त्यसैलाई नै मध्यनजर गर्दै जाने हो भने चाहिँ फेरि पनि संविधान बन्ला भन्न चाहिँ सकिन्न। किनकि त्यसको लागि जनताले अब अख्तियार गर्नै पर्ने हुन्छ।